कक्षा 10 को नेपाली किताबमा समावेश पहिलो पाठ जन्मभूमि पाठको बारेमा आज तपाईलाई म जानकारी गराउनेछु। तपाईले आजको यस भिडियोलाई पुरै हेरेर सुनेर साथ दिनुभयो भने अवश्य पनि तपाईले जन्मभूमि कथाको बारेमा परीक्षामा सोधो भने या त तपाईलाई कसैले सोध्यो भने भन्न र लेख्न मजाले सक्नुहुनेछ। आजको यस भिडियोमा तपाईलाई म जन्मभूमि कथाको परिचय, कथासार, संक्षिप्त प्रश्न उत्तर, तार्किक प्रश्नको उत्तर, सप्रसङ्ग व्याख्याको उत्तर र विवेचनात्मक प्रश्नको उत्तरहरू बताउने छु। जन्मभूमि कथाबाट तपाईले जुनसुकै प्रश्नको उत्तर पनि लेख्न र भन्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो यस अडियोलाई अथवा भिडियोलाई पुरै हेरेर सुनेर साथ दिनुहोला। सुरुमा कुरा गर्छु जन्मभूमि कथाको परिचय। जन्मभूमि पौराणिक घटनामा आधारित भएर लेखिएको कथा हो। रामायणको विभिन्न घटनाक्रम मध्ये श्रीरामले सीताको अपहरण पश्चात रावणसँग युद्ध लडी विजय हासिल गरे तापनि आफ्नो जन्मभूमि अर्थात् अयोध्यालाई त्यागेर लङ्काको सुखशैलमा रमाउन नसक्नुले जन्मभूमि प्रतिको प्रेमलाई सङ्केत गर्दछ। रामचन्द्रले रावणको अन्त्य गरी लङ्का राज्यलाई जिते। लङ्का राज्य सुवर्णले भरिभराउ थियो। ठुला ठुला महल र सडकले भरिपूर्ण लङ्का राज्य अत्यन्त सुन्दर थियो। लङ्का जितेपछि रामका भाइ लक्ष्मणले त्यस्तो सुवर्णमय लङ्कामा नै राज गरेर बस्न आग्रह गरे। तर रामचन्द्रले लक्ष्मणको यस अनुरोधलाई अस्वीकार गर्दै भने कि आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। त्यसैले म आफ्नै जन्मभूमि जान्छु, यसमा तिमी पनि लोभ नगर भन्ने जवाफ दिए। अन्तमा रावणकै कान्छो भाइ विभीषणलाई सो राज्य सुम्पेर दुवै भाइ सीतालाई लिई अयोध्या फर्के। यही विषयवस्तुमा जन्मभूमि कथाको रचना गरिएको पाइन्छ। जन्मभूमि कथाले जे गर्नु छ आफ्नै मातृभूमिका लागि गर्नुपर्छ भन्ने सन्देश दिँदै अर्काको देशमा सुविधा छ, सबै व्यवस्था राम्रो भयो भन्दैमा विदेशिनेर उतै बस्ने प्रवृत्तिलाई स्वीकार गरेको छैन। वर्तमान नेपाली प्रवृत्ति विदेशमुखी र उतै बस्न रुचाउने युवा युवतीलाई पौराणिक कथाका आधारमा मातृभूमिको ममता सन्देश र कर्तव्य बोध गराएको प्रतीत हुन्छ। अब सुन्नुहोस् जन्मभूमि कथाको कथासार। वनवासको क्रममा लङ्का राजा रावणसँगको विवाद र सीता अपहरण पश्चात भएको युद्धमा पराजित गरी लङ्का विजयी भए पश्चात श्री रामचन्द्रका सबै बानर फौज लक्ष्मण रावणका भाइ विभीषण सुतिरहेका हुन्छन्। कथा यहाँबाट सुरु हुन्छ। तर बनारसमा गएदेखि नै लक्ष्मणलाई भने राम्ररी निद्रा परेको छैन। मनमा नै विभिन्न कुरा खेलाएर पल्टिरहेका छन्। विभीषण पनि राति बिउजेको देखेर लक्ष्मणको मनमा कुरा खेल्न थाल्छ। उनीहरूले युद्धमा लङ्काका राजा रावण, उनका छोराहरू, सारा राजपरिवारहरूका साथै नातेदारहरू मारेका हुन्छन्। तर विभीषण भने सत्यको पक्षपाती भएकाले रामको पक्षमा युद्ध लडेका त हुन्छन्, तर उनलाई आफन्तको विनाश भएकामा चित्त दुखेको छ। लडाइँमा आफ्नो पक्षले जितेकामा विभीषणको मन रमाएको छैन। तर लक्ष्मण भने आज साह्रै खुसी छन्, किनकि अपहरणमा परेकी भाउजू सीतालाई सकुशल फर्काउन सफल भएका छन्। त्यसको साथै लङ्का जस्तै शक्तिशाली र सम्पन्न राज्यमा उनीहरूको जित भएको छ। मर्ने बेला रावणले रामसँगै तिम्रो भाइ तिम्रो साथमा भएकाले तिमीले युद्ध जित्यौ, तर मेरो भाइ विभीषण मेरो विपक्षमा भएकाले मेरो हार भयो भनेको वाक्य सम्झिँदा अझै थप आनन्द लाग्छ लक्ष्मणलाई। यस्तै विभिन्न कुरा खेलिरहेकाले लक्ष्मण निदाउन सकेका छैनन्। बाल्यकालमा दाजुभाइ खेलेको, बाण हान्न सिकेको दाजु रामचन्द्रको पराक्रमले भाउजू सीतासँग विवाह गरेको सम्झिँदा उनलाई आनन्द लाग्छ। यस्तै सोच्दै गर्दा टाढा भाले बासेको सुनियो। लक्ष्मण उठेर नित्य कर्म गर्न थालेर उनीसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणका विचारमा कुराकानी हुन थाल्यो। लक्ष्मणले चिन्तित विभीषणलाई सम्झाए, रावण शक्तिशाली र वैज्ञानिक राजा भएर पनि अहम घमण्ड र लोभ लालचका कारण पतन भए। अब लङ्काको राजकाज सम्हाल्ने जिम्मा विभीषणको हो भन्दा विभीषण अस्वीकार गर्छन्। आफूले पराईलाई गुहारेर युद्ध जितेको शाखा सन्तान सबैको हत्या गरेर राजा नबन्ने, अब जितेको राज्यमा रामचन्द्र राजा बनेर राज गर्नुपर्ने र सो भएमा आफू सहयोग गर्न तयार रहेको कुरा व्यक्त गर्छन्।
लक्ष्मणलाई पनि लङ्काको वैभव सौन्दर्य र त्यहाँको प्राकृतिक भूबनोटले मोहित पारेको हुन्छ। उनले दाइ रामचन्द्रलाई अब लङ्काको राजा बनेर राज गर्नुहोस्, अयोध्या भाइ भरतलाई छोडिदेऊ, जितेको हुनाले अब लङ्का हाम्रो हो भन्ने प्रस्ताव राख्छन्। भाइको कुरा सुनेर राम गम्भीर बन्छन् र सम्झाउन थाल्छन्। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य दुनियाँमा कहीँ छैन। यो हामीले जितेको पनि हो। जितेको राज्यमा राज गर्नु नौलो कुरा पनि नभएकाले सो भन्नु स्वाभाविक भन्दै आफू लङ्काको राजा हुन भने नसक्ने बताउँछन्। स्वर्ग भन्ने सबैको आकर्षणको केन्द्र हो। मरेपछि पनि सबै मान्छे स्वर्ग जान चाहन्छन्, तर संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्दै भाइलाई आफ्नो जन्मभूमि नत्याग्ने कुरा प्रष्ट पार्छन्। रामको विचारमा सुख सुविधा र अवसरका लागि बाहिर बस्नु मानवीय चरित्र हो, तर जन्मभूमिलाई चटक्कै बिर्सिएर लत्याएर हिँड्नु मूर्खता हो। अयोध्याभन्दा प्यारो संसारमा कुनै ठाउँ छैन। रामचन्द्रको कुरा भाइ लक्ष्मणलाई मन पर्यो। रामचन्द्रले सम्झाइ बुझाइ विभीषणलाई लङ्काको राजा बनाएर आफूहरू अयोध्या फर्किन्छन्। अयोध्यामा उनीहरूको भव्य स्वागत भयो। राम राजा भए। रामले पनि अयोध्यावासीहरूको मनोभावना अनुरूप शासन सञ्चालन गरे। रामको असल राज्य व्यवस्थालाई रामराज्य भनी अनुकरण गर्न थालियो। जन्मभूमिको प्रेमका लागि रामचन्द्रको बलिदानी अनुकरणीय र लोकप्रिय मानिन्छ। अबको विषय संक्षिप्त प्रश्न उत्तरको छ। छोटो उत्तर। लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? लक्ष्मणको विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? उत्तर। लक्ष्मणका विचारमा रावणको दुर्दशाका विभिन्न कारणहरू छन्। लक्ष्मणले विभीषणसँग गरेको कुराकानी अनुसार रावण आफ्नै कारणले युद्धमा मर्नु परेको हो। रावण एउटा ठुलो वीर र वैज्ञानिक भए पनि उसले आफ्नो शक्तिको दुरुपयोग गर्यो। उसमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ, लालसा र भ्रष्ट विचारले उन्मत्त भयो। सीता जस्ता महान नारीको अपहरण गर्ने दुष्कर्म गर्यो। यस आराम, सुख, शैल र सम्पन्नताको शान्त राज्य रावणको घमण्डले नै क्षत विच्छेद हुन पुग्यो। आफू वीर बुद्धिमान हुँदैमा सबैलाई आफ्नो बसमा राख्न खोज्नु उसको सबैभन्दा ठुलो भुल थियो। रावणले आफ्नो शक्ति र हैसियतको दुरुपयोग गर्यो, जसका कारण ऊ आफै पतन हुन पुग्यो भन्ने धारणा लक्ष्मणको रहेको छ। त्यस्तै अर्को संक्षिप्त प्रश्न रहेको छ। विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो? विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो? उत्तर। विभीषणले राम र रावणको युद्ध हुँदा रामको पक्ष लिए। दाजु रावणलाई विभीषणले युद्ध नगर्न आग्रह गर्दा पनि रावणले मानेनन्। फलतः युद्ध भई रावणको ज्यान गयो। यसरी विभीषणका विचारमा लडाइँमा जितेको भूभाग स्वत विजेताको हुन्छ। त्यसैले लङ्काको अधिपति पनि रामचन्द्र नै हुनुपर्छ। अयोध्यामा राजा भरत छँदैछन्। उनलाई हटाएर आफू राजा हुनुभन्दा लङ्काका राजा हुनुमा रामचन्द्रको हित हुन्छ भन्ने सोच विभीषणको भएकाले रामचन्द्र अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो। अर्को प्रश्न छ। लङ्का सहर कस्तो थियो? लङ्का सहर कस्तो थियो? उत्तर। लङ्का सहर सुनले बनेको थियो। रावण अहङ्कारी भए पनि आफ्नो राज्यलाई समृद्ध र शान्त बनाएको थियो। सानो सहर भइकन पनि लङ्काको गरिमा लोकभरि फैलिएको थियो। हेर्दा पनि सुनौलो, अझ त्यसका लाली पर्दाको दृश्यले सबैको मन लोभ्याउने खालको सहर लङ्का थियो। त्यस्तै अर्को प्रश्न रहेको छ। राम राज्यको अर्थ के हो? राम राज्यको अर्थ के हो? उत्तर। लडाइँमा रावणलाई परास्त गरेर रामचन्द्र अयोध्या फर्केर अयोध्याको राजा भएका थिए। उनको शासनकालमा कसैमाथि अन्याय भएको थिएन। लिखित रूपमा कानुन नभए पनि सबैलाई सही, निसाफ र न्यायको अनुभव गर्न सक्थे। त्यहाँ कसैले कसैमाथि अन्याय एवं थिचोमिचो गर्न पाउँदैनथ्यो। त्यसैले उनको राम्रो र असल राज्य व्यवस्थालाई रामराज्य भनिएको हो। अब बताउन गएको छु जन्मभूमि पाठमा समावेश भएको सप्रसङ्ग व्याख्याको प्रश्न र उत्तरहरू। यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए।
यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। उत्तर: प्रस्तुत अंश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि नामक कथाबाट साभार गरिएको हो। यस कथामा महाभारतको पौराणिक विषयवस्तुलाई कथ्यको रूपमा समेटिएको छ। सीताहरण पश्चात रामचन्द्र र रावणको बीचमा युद्ध भई लङ्का रामचन्द्रले जितेपछि लङ्काका राजा रावणले आफ्नो हार स्वीकार्दै आफू हार्नुको प्रमुख कारण भाइसँग भएको फुट र वैमनस्य भएको कुरा व्यक्त गर्ने क्रममा माथिको अंश आएको हो। सीताहरण गर्नु गल्ती भएको कुरा विभीषणले अनुरोध गर्दा रावणले कुलद्रोही भन्दै गाली गरेर आफ्नो घमण्ड छोड्दैनन्। घमण्डले गर्दा उल्टो भाइलाई नै देशबाट निकाला गर्छन्। सो पश्चात विभीषण असत्यको पछि लाग्दिन भन्दै आफ्नै दाजुको विपक्षी भई रामचन्द्रको तर्फबाट युद्ध लड्छन्। राजकाज, राज्य शक्तिको प्रयोग, शासकीय प्रवृत्ति लगायत सबै आन्तरिक कुरा थाहा भएको भाइ विपक्षमा लागेपछि भाइको फुटबाट स्वतः रावणको शक्ति कमजोर भयो। लक्ष्मण त आफ्नी भाउजू सीताको रक्षा र अपहरण मुक्त गर्न लागि परेका थिए। लक्ष्मणले वनवास जाँदादेखि नै दाजुलाई हर क्षण सहयोग र साथ दिएका थिए। रावणसँग युद्ध लड्दा पनि लक्ष्मणले सकेको सहयोग गर्दै आफ्नो पराक्रम देखाए। भाइको साथले गर्दा रामचन्द्रको विजय भयो। विजय गर्ने प्रमुख श्रेय रामलाई गए तापनि त्यसको पछाडि लक्ष्मणको पूर्ण सहयोग थियो। हारजित युद्धमा अवश्य हुन्छ, तर जब आफ्ना आफन्तको साथ टुट्छ, आफन्त नै दुश्मन वा शत्रु बनेर आएपछि जित टाढा भाग्छ। रामचन्द्र र रावण बीचको युद्धमा पनि सोही भयो। त्यसैले भाइ फुटे गबार लुटे भन्ने उखान बनेको हो। आफ्नो भन्ने नै पराई भएपछि वा आफन्तलाई नै रिझाउन नसकेपछि पराईले दागा धर्नु स्वाभाविक हो। अन्त्यमा आइपुग्दा रावणले आफ्नो हारको स्वीकार गर्दै आफूले आफ्नो भाइलाई समेत रिझाउन आफ्नो बनाउन नसक्नु नै हारको प्रमुख कारण मानेका छन्। आफन्त बीचको मेलले सधैँ जित, सफलता, भातृत्व र शान्ति कायम हुन्छ भन्ने आफन्तको फुटबाट शत्रुको जित हुन्छ। आफ्नो पनि बिचल्ली हुन्छ, अस्तित्व समाप्त हुन केही बेर लाग्दैन। माथिको भनाइले यही कुरालाई पुष्टि गरेको पाइन्छ। त्यस्तै अर्को सप्रसङ्ग व्याख्या रहेको छ। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। उत्तर: प्रस्तुत पंक्ति यसै पाठ्यपुस्तकमा समावेश गरिएको जन्मभूमि शीर्षकको कथाबाट साभार गरिएको हो। रावणसँग जब रामले युद्ध जिते त्यसपछि लक्ष्मणले दाजुलाई लङ्काको राज्य सम्हाल्न आग्रह गरेपछि रामले आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ भन्दै लक्ष्मणलाई सम्झाउने सन्दर्भमा यो पंक्ति सन्दर्भित बनेर आएको छ। वास्तवमा आफू जन्मेको ठाउँ सबैलाई प्यारो लाग्नुपर्छ। मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। उनीहरूलाई लाग्छ कि स्वर्ग भनेको सुखै सुखले भरिएको ठाउँ हो। त्यसैले मानिसहरूलाई मरेपछिको प्यारो ठाउँ भनेको स्वर्ग हो। तर रामको विचारमा स्वर्ग जस्तै सुखै सुखले सम्पन्न ठाउँ भनेको जन्मभूमि हो। जन्मभूमिले जतिको सुख पराई वा विदेशी भूमिले दिन सक्दैन। युद्धमा विजय प्राप्त गरिसकेपछि लक्ष्मणलाई जन्मभूमि भन्दा लङ्का प्यारो लाग्यो। सुनले बनेको लङ्का देखेर लक्ष्मणको मनमा रामलाई लङ्काको राजा बनाउन पाए कस्तो आनन्द हुन्थ्यो होला भन्ने विचार आयो। उनले विभीषणलाई बोलाएर पनि रामलाई लङ्काको राजा हुन अनुरोध गर्न घुमाउरो शैली अपनाए। तर रामले जन्मभूमिलाई तिलाञ्जली दिएर लङ्काको राजा हुन नसक्ने विचार व्यक्त गरे। यसरी जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ। क्षणिक स्वार्थमा लागेर आफ्नो जन्मभूमिलाई बिर्सनु हुँदैन भन्ने रामचन्द्रको महान विचार यस पंक्तिमा मुखरित भएको छ। छोटकरीमा भन्नुपर्दा आफ्नो जन्मभूमिलाई स्वर्ग जस्तै सुख र शान्ति मिल्ने ठाउँ सम्झनुपर्छ। क्षणिक रमाइलो र आनन्दले मान्छेको मनलाई एकैछिन भुलाउला, तर जन्मभूमिलाई बिर्सेर पराई भूमिमा रमाउँदा मातृभूमिले सराप्ला भन्ने भाव यस पंक्तिबाट स्पष्ट भएको छ। अब पालो भएको छ विवेचनात्मक प्रश्न र उत्तरको। विवेचनात्मक प्रश्न छ,
सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या गए? कथाका आधारमा विवेचना गर्नुहोस्। सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या गए? कथाको आधारमा विवेचना गर्नुहोस्। उत्तर: जन्मभूमि रामकथामा आधारित पौराणिक कथा हो। कक्षा 10 को नेपाली पाठ्यपुस्तकका लेखक समूहबाट तयार पारिएको यस कथामा जन्मभूमिको महत्त्वलाई जोड दिएको छ। रामचन्द्र वनवासमा रहेका बेला लङ्काको राजा रावणले रामकी पत्नी सीताको अपहरण गर्यो। सीतालाई अपहरण मुक्त गर्न र रावणसँग बदला लिन रामले आफ्नो फौजसहित रावणको राज्यमाथि हमला गरे। लडाईँमा रावण पक्षको हार भयो। रावणको भाइ विभीषण रामको पक्षमा लागेकाले पनि रामलाई युद्ध जित्न सजिलो भयो। लङ्काको राजा रावणलाई युद्धमा परास्त गरेका हुनाले रामले चाहेका भए उनी सजिलै लङ्काको राजा हुने थिए। विभीषण र लक्ष्मणको पनि त्यही चाहना थियो। रामको जन्मभूमि अयोध्याभन्दा लङ्का सुन्दर र सम्पन्न थियो, तर पनि रामले लङ्काको राजकाजमा लोभ गरेनन्। रामका विचारमा आमा र जन्मभूमि संसारमा सबैभन्दा ठुलो हुन्। संसारको सबैभन्दा सुन्दर र खुसी ठाउँ भनिएको स्वर्गभन्दा पनि जन्मभूमि ठुलो हो भन्ने रामको धारणा थियो। त्यसैले लङ्का जतिसुकै सुन्दर र सम्पन्न भए पनि रामका लागि आफ्नो जन्मभूमि अयोध्या नै प्यारो लाग्यो। उनले लङ्काको राजकाज छाडेर उनी अयोध्यातिर लागे। संसारमा सबैभन्दा प्रिय ठाउँ आफ्नो जन्मभूमि हो भन्ने रामको विचार थियो। उनी जन्मभूमि र आमालाई स्वर्गभन्दा पनि महान ठान्थे। त्यसैले उनले आफ्नो जन्मभूमि अयोध्याभन्दा धेरै सुन्दर र सम्पन्न लङ्काको राजा हुने अवसरलाई छाडेर आफ्नो जन्मभूमि अयोध्या फर्के। रामको यस कार्यले संसारमा आफ्नो जन्मभूमिभन्दा ठुलो कुनै पनि ठाउँ हुन सक्दैन भन्ने सन्देश दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई आजको कक्षा 10 को नेपाली किताबको पहिलो पाठ जन्मभूमि कथाको बारेमा परिचय, कथासार, संक्षिप्त प्रश्न र उत्तर, तार्किक प्रश्न र उत्तर, सप्रसङ्ग व्याख्या, विवेचनात्मक प्रश्न र उत्तरको बारेमा जानकारी गराएँ। कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै भिडियोहरू आगामी दिनमा हामी यसै च्यानलबाट लिएर आउनेछौँ।